नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमारोमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम तपाईँ प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथासहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाईँ इमेज एफएममा सोमबार बेलुकी 7:10 देखि 7:35 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको भूकम्प प्रतिकारको समीक्षा कार्यक्रम सम्बन्धी तयार पारिएको रिपोर्ट, हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा सिन्धुलीका अशोक श्रेष्ठको विचार, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ। नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको भूकम्प प्रतिकारीय कार्यक्रम अन्तर्गत अहिलेसम्म भएका कामको बिहिबार काठमाडौँमा समीक्षा गरिएको छ। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले समीक्षा कार्यक्रममा सम्बोधन गर्दै धेरै अवरोधका बीच पनि अपरेसन सफल रूपमा अगाडि बढेको बताउँदै आगामी दिनमा पनि मानवीय सेवा निरन्तर रहने जानकारी दिनुभयो। पूर्ण रूपले धेरै कामहरू गरिसकेको अवस्था छ। त्यो हेल्थका सेक्टरमा धेरै अस्पतालहरू, धेरै स्वास्थ्य चौकीहरूको निर्माण काम गरिरहेको छ। कतिपय ठाउँमा खाने पानी सरसफाइको क्षेत्रमा त उपलब्धिमूलक ढङ्ग रिजल्ट निकालेको छु। जस्तो त्यही कुरा भनिरहँदा म गर्वसाथ भन्न मन लाग्छ, रामेछापमा जुन बेला हामीले खाने पानीको कुरा गरेका थियौँ, कसरी पानी आउला भनेको ठाउँमा ट्रिपल लिफ्टिङ सिस्टमबाट पानी निकालेर त्यहाँ पानीको धारा धर चुहाएर त्यसपछि घन्टौं घण्टा पानी लिन जानुपर्ने महिला र विद्यार्थीहरूलाई त्यो समस्याबाट मुक्त गराएर अब घर बनाउन नसकेको ठाउँलाई त्यही पानीले घर बनाउन सक्ने अवस्था, त्यही पानीले जीविकोपार्जनका निमित्त चाहिँ कर्सा बारी वा अन्य कुराहरू गर्न सक्ने अवस्था हामीले गरौँ। त्यस्तै काभ्रेको चाहिँ चिलाउने खानेपानी हो, त्यसरी बस्ती उठ्ने अवस्था त्यहाँ हामीले खानेपानी झारेर त्यो बस्तीलाई स्थापित गर्ने कुराहरू गर्यौँ। रसुवाको झोन्से भन्ने ठाउँमा त्यत्रो अस्पताल सुरुमा इमर्जेन्सी फेजमा हामीले अस्पताल निर्माण गर्यौँ, पछि आएर अहिले चाहिँ अस्पताल पूर्ण रूपले भवनै बनेर हस्तान्तर गर्यौँ, स्वास्थ्य चौकीहरू हस्तान्तर गर्यौँ। हामीले यो एकीकृत रूपमा सञ्चालन गरेका यी सबै कार्यक्रमलाई आफ्नो ठाउँमा जिल्लाका साथीहरू, मैले खालि अलि केही जिल्लाको नाउँ लिएँ, अरू जिल्लाले पनि त्यतिकै राम्रो गर्नुभएको छ। सोसाइटीका महामन्त्री देवरत्न दाखवाली अपरेसन सकिएको नभई अब नयाँ मोडालिटीबाट सञ्चालनमा आउने र बाँकी काम त्यहीबाट हुने बताउनु भयो। यो चाहिँ ट्रान्जिसन भनेको के हो भने अपरेसन त छ तर इमर्जेन्सी लेभल टाइपको भएर अब डेभलपमेन्ट कन्सेप्टतिर हामी गयौँ। समीक्षात्मक बैठकमा भूकम्प प्रतिकारका प्रमुख उमेश प्रसाद ढकालले अपरेसनले राष्ट्रिय पुननिर्माण प्राधिकरणसँग 7,000 घर बनाउने स्वीकृत लिई काम सुरु गरेकोमा अहिलेसम्म 75% घर बनिसकेको र बाँकी घर पनि बनाउने जानकारी दिनुभयो। अप्रिल 25 भूकम्प गयो, तत्कालै हाम्रो चाहिँ कन्टिन्जेन्सी प्लान एक्टिभेट भयो, इमर्जेन्सी रिलिफ कमिटीले काम गर्यो, जिओसी एक्टिभेट भयो, देशव्यापी रूपमा चाहिँ जनशक्ति परिचालन भयो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहयोगहरू उपलब्ध भयो, हामीले काम गर्यौँ। त्यही कुराहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा मेको 18 केन्द्रीय कार्य समितिको विशेष बैठक आयोजना भयो, रेस्पोन्स सम्बन्धी नै छलफल गर्नको निम्ति। र त्यो मिटिङले यो स्टेट कमिटी गठन गर्ने विषयलाई, त्यसपछि अर्थक्वेक रेस्पोन्स अपरेसन गठन गर्ने विषयलाई चाहिँ त्यहाँबाट स्वीकृति प्राप्त गर्थ्यो। हामीले त्यसरी कामहरू अगाडि बढायौँ। त्यसपछि हामीले चाहिँ पार्टनरहरूको सहयोगमा चाहिँ एकीकृत रूपमा 4+1 सेल्टर हेल्थ वास लाइभलीहुड र इन्स्टिट्युसनल क्यापासिटी बिल्डिङमा काम गर्ने भनेर एउटा कमन फ्रेमवर्क बनायौँ। र त्यो कमन फ्रेमवर्कलाई चाहिँ जुनको चाहिँ 12 र 13 2015 एउटा चाहिँ हामीले अर्थक्वेक प्लानिङ मिटिङ भनेर चाहिँ हाम्रो पार्टनरहरूलाई इन्भाइट गरेर चाहिँ काठमाडौँमा मिटिङ गऱ्यौँ जुनको 12 र 13 र त्यो मिटिङले चाहिँ त्यो अर्थक्वेक रिकभरीको चाहिँ जुन फ्रेमवर्क थियो त्यसलाई चाहिँ एक किसिमले चाहिँ युनानिमसली चाहिँ इन्डोर्स गर्यो। उहाँका अनुसार अपरेसनले जीविकोपार्जनमा 80% खानेपानी तथा सरसफाइका क्षेत्रमा 75% र स्वास्थ्यमा 82% काम पूरा गरिसकेको छ। त्यस्तै अहिलेसम्म 4,893 घर निर्माण सम्पन्न भएको छ भने 4 विद्यालय निर्माण सम्पन्न भएका छन्। 302 खानेपानी योजना निर्माण गर्नुपर्ने लक्ष्यमध्ये 174 योजना बनिसकेका छन्। त्यसै गरी 6,863 शौचालय बनिसकेको छ भने 31 अपाङ्ग मैत्री विद्यालय शौचालय निर्माण पनि सम्पन्न भएका छन्। रसुवाको धुन्चेमा एउटा अस्पताल निर्माण भएको छ भने 22 स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। रोजगार नभएकाहरूका लागि जीविकोपार्जन अन्तर्गत 28,554 जनालाई नगद तथा आवश्यक सामग्रीहरू दिएको र 12,000
69 पशु चौपायाको बीमा गरिएको छ। यससँगै रेडक्रसले लैङ्गिक समानता तथा समावेशीकरण र सामुदायिक सहभागिता र उत्तरदायित्वमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। कार्यक्रममा रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घका नेपालस्थित प्रतिनिधि जुजा किमले अपरेसनमा काम गर्न पाउनु आफूहरूका लागि राम्रो अवसर भएको बताउँदै आगामी दिनमा पनि नेपाल र नेपालीका लागि निरन्तर सहयोग र काम गरिरहने बताउनुभयो। समीक्षात्मक बैठकमा अपरेसन सञ्चालन भएका भूकम्प अति प्रभावित जिल्ला शाखाका सभापति तथा कर्मचारी र सोसाइटीको केन्द्रीय कार्यालयका पदाधिकारी तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सफलताका कथा लेखनमा उत्कृष्ट हुनेलाई प्रमाणपत्र तथा पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा सहभागी प्रभावित जिल्लाका सभापतिहरूले जिल्लामा रेडक्रस मार्फत सञ्चालित कार्यक्रम प्रभावकारी भएको बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुलीका सभापति अशोक श्रेष्ठ। नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रमबाट सिन्धुली जिल्लामा सञ्चालन भएको निजी आवास खानेपानी जीविकोपार्जन र स्वास्थ्यका गतिविधि अन्तर्गत सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 6 को शीतलपाटीमा हामीले कार्यक्रम सञ्चालन भइरहेको छ। परियोजनाले लिएको उद्देश्य अनुसार करिब 80% निजी आवासहरू निर्माण सम्पन्न भइसकेका छन्। अब निजी आवास सञ्चालन गर्ने सम्बन्धमा सरकारले दिने अनुदान रकमबाट चाहिँ समुदायले घर बनाउन सक्दैन भन्ने जनगुनासो थियो। त्यो जनगुनासोलाई रेडक्रसको सहजीकरण र प्राविधिक सहयोगमा र रेडक्रसकै आर्थिक सहयोगमा शीतलपाटीमा त्यहाँका समुदायले 3 लाखभन्दा न्यून रकममा पनि घर बनाएका उदाहरणहरू हामीले पाएका छौँ र त्यो 3 लाखमा केही नपुगेका रकमहरू निजी आवास प्रभावित परिवारहरूले केही थपेर पनि बनाएका घरहरू त्यहाँ उदाहरणको रूपमा हामीले प्रस्तुत गरेका छौँ। र सँगसँगै खानेपानीको कुरा गर्नुपर्दा 14 खानेपानीको योजनाहरू निर्माण भइरहेका छन्। त्यसमध्ये 5 खानेपानी योजनाहरू समुदायलाई त्यहाँका जनप्रतिनिधिहरू मार्फत हस्तान्तरण गरिसकेका छौँ भने बाँकी योजनाहरू निर्माणहीन अवस्थामा छन्। र अर्को महत्त्वपूर्ण कुरा कम्पोनेन्ट भनेको स्वास्थ्य। स्वास्थ्य चौकी मार्फत विभिन्न टोलहरूमा विभिन्न समुदायमा विभिन्न वडाहरूमा गएर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ भने अहिले पछिल्लो समय त्यहाँकै स्वास्थ्य चौकीको माग अनुसार एउटा बर्थिङ सेन्टर भवन निर्माण गरेर हामीले बर्थिङ सेन्टरका सम्पूर्ण उपकरणहरू यो परियोजना मार्फत यो इआरओ कार्यक्रम मार्फत हामी चाँडै नै हस्तान्तरण गर्दैछौँ र केही दिनभित्र नै हामी त्यो बर्थिङ सेन्टरको शुभारम्भ गर्ने पनि योजना बनाइरहेका छौँ। त्यहाँका समुदायहरूलाई उहाँको इच्छाअनुसार भैँसी पालन, राँगा पालन, बङ्गुर पालन, करेसाबारी निर्माण, तरकारी खेती, सिलाइ कटाइ मिसिन लगायतका आय आर्जन हुने किसिमका सपोर्टको लागि चाहिँ हामीले क्यास ग्रान्ट सपोर्ट गरेका छौँ र त्यहाँका सबै मानिसहरूले अहिले तरकारी उत्पादन गर्ने, बजारमा रहेर बिक्री वितरण गर्ने, त्यसपछि आएर जीविकोपार्जनसँग बङ्गुर पालन गर्ने, बाख्रा पालन गर्ने र अहिले उहाँहरूले लगानी गरेको भन्दा पनि चौबर लगानीहरू चाहिँ उठाइएको र अहिले प्रतिफल पाइरहेको हामीले पाइरहेका छौँ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका सभापति मनोज कुमार थापा। भक्तपुर जिल्लाको सन्दर्भमा हामीले सेल्टरमा मेसन ट्रेनिङहरू होइन काठको काम गर्नेहरूलाई कार्पेन्टरको ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। त्यो जनशक्तिले भूकम्पपछि भक्तपुर जिल्लामा जति प्राय घरहरू बनिने त्यही मेसन ट्रेनिङ लिएका मान्छेहरूले नै घर बनाएर भूकम्पबाट बस्न सुरक्षित बनाउन सक्ने घरहरू निर्माण गर्न उनीहरूले ठुलो भूमिका खेले। त्यो चाहिँ ठुलो एचिभमेन्ट रह्यो हाम्रो होइन। हामीले तयार गरेकै सिकर्मी डकर्मीहरूले 46 परिवारको लागि जो भूकम्पबाट चाहिँ के त आय आर्जन गुमाका होइन आफ्नो व्यवसाय गुमाका साना व्यवसाय गुमाका मान्छेहरूलाई भनेर हामीले करिब करिब यो 27,000 फ्यामिली मध्ये 46,000 परिवारलाई हाम्रो जुन जुन क्षेत्रको कार्यक्षेत्र थियो त्यो कार्यक्षेत्रमा हामीले सहयोग गऱ्यौँ। अब त्यो सहयोग गरिसकेपछि धेरै मान्छेहरूले भनौँ न जो हामी जो बेनिफिसियरहरू थिए हामीले सहयोग गरेका उनीहरूले एकदम राम्रो काम गरेको अहिले उदाहरणहरू छन् होइन। कसैले तरकारी खेती गरेर आफूलाई आय आर्जनतिर लगेको, कसैले साना व्यवसाय सञ्चालन गरेर हिजो चिया पसल मात्रै राख्थे अहिले एउटा फ्रिज किनेर त्यहाँ चाहिँ चिसो बेचेर अरू खालको आम्दानीहरू बनाएको होइन। कसैले कपडा व्यवसाय गरेको अनि कसैले चाहिँ अब बाख्रा पालनहरू गरेको, कसैले गाई पालन गरेर एउटा राम्रो खालको एउटा आय आर्जनको बाटोतिर लागेको पनि धेरै उदाहरणहरू छन्। हामीले करिब करिब 21 स्किममा भक्तपुर जिल्लामा काम गरेका छौँ हामीले खानेपानीको काम। त्यसले समुदायलाई खानेपानीको क्षेत्रमा चाहिँ अझ बलियो बनाएको छ भनौँ न। पानीको अहिले स्रोत घटिराखेको, पानीको चाहिँ व्यवस्थापन नभइरहेको बेलामा हामीले चाहिँ सानो पैसाले कम्युनिटीले ठुलो काम गरेको उदाहरणहरू छन्। सुनालमा एउटा हेल्प होस्टै बनाउँदैछौँ, यो एउटा राम्रो पक्ष पनि हो। वडा वडामा चाहिँ के त यो सरसफाई कार्यक्रम भनेर सञ्चालन गऱ्यौँ, सरसफाई समितिहरू बनायौँ। केही वडाहरूमा हामीले सामग्रीहरू वितरण गऱ्यौँ होइन, प्लास्टिक मुक्त क्षेत्र गर्ने भनेर उनीहरूलाई झोलाहरू वितरण गऱ्यौँ। पहिले भूकम्पको पछिको एउटा अवस्था थियो त्यो अवस्थामा अहिले धेरै परिवर्तन ल्याएको छ हेर्नुहोस्। यस्तै भूकम्पको केन्द्रबिन्दु रहेको जिल्ला गोर्खाका सभापति भगवान बाबु मास्के। भूकम्प प्रतिकार्य अन्तर्गत चाहिँ हामीले 9
गाविसमा 4+1 कम्पोनेन्ट अनुसार चाहिँ हामीले काम गर्यौँ र त्यस अन्तर्गत चाहिँ हामीले करिब 52 योजनाहरू चाहिँ खानेपानीको योजनाहरू हामी सम्पन्न गरिसकेको अवस्था छ र त्यसमा चाहिँ करिब स्कुल शौचालयहरू करिब 29 स्कुलहरूमा चाइल्ड फ्रेन्डली र अर्को चाहिँ अपाङ्ग मैत्री शौचालयहरू निर्माण गरिसकेका छौँ। त्यो चाहिँ हामीले स्कुलहरू हस्तान्तरण गरिसकेको अवस्था छ र अन्य कुराहरूमा जस्तो विभिन्न गाविसहरूमा चाहिँ हामीले यो इरिगेसन क्यानलहरू सिँचाइका कुलोहरू निर्माण गरेर उपभोक्ता समिति मार्फत हाम्रो उपशाखा र त्यहाँको जनप्रतिनिधिहरू मार्फत चाहिँ हामीले समुदायमा हस्तान्तरण गरिसकेका छौँ। अब त्यो हामीले दिएको पैसाहरू सदुपयोग भएको छ कि भएको छैन भन्ने कुराहरू पनि हाम्रो जिल्ला शाखा अन्तर्गत हामीले हाम्रो एसएम भोलिन्टियर मार्फत र हाम्रो जुन कर्मचारीहरू मार्फत त्यो चाहिँ अनुगमन गर्ने कार्यहरू भइराखेको छ। करिब 850 मिटरले एउटा पक्की फुट ट्रायल बनाएका छौँ र त्यो विद्यार्थीहरू त्यहाँदेखि तल चौबारीसम्म पढ्न आउने जुन उहाँहरूलाई अप्ठ्यारो थियो त्यो चाहिँ उहाँहरूलाई चाहिँ सहिलो भएको छ। अब त्यस्ता कार्यहरू चाहिँ हामीले गरेका छौँ र त्यो कार्य देखेर खानेपानीहरू भनौँ अब चाहिँ जीविकोपार्जनले चाहिँ अब बिहानदेखि बेलुका बिहान कमाए बिहानै खाने बेलुका कमाए बेलुकै खाने अवस्थामा चाहिँ थियो र अहिले हामीले दिएकोले चाहिँ कुखुरा पालन बाख्रा पालन कोहीले चाहिँ अब आरनहरू सञ्चालन गरेको छ बङ्गुर पालनहरू गरेको छ कोहीले पसल सञ्चालन गरेको छ त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अहिले दैनिक जुन आफ्नो चाहिँ जीविकामा चाहिँ केही परिवर्तन भएको छ र उहाँहरू खुसी नै हुनुहुन्छ। नेपाल रेडका सोसाइटी जिल्ला शाखा रामेछापका सभापति शिव कुमार कार्की हामीले जिल्लाभित्रको एउटा यस्तो भाग छान्यौँ जहाँनिर खाने पानीको पुरा अभाव थियो जहाँनिर जनजातिको मात्रै बस्ती थियो अरू कुनै जाति थिएनन् र आर्थिक रूपले पनि विपन्न त्यो ठाउँ हामीले छानेर काम गऱ्यौँ। त्यो ठाउँमा अहिले हामीले सबैभन्दा उपलब्धिपूर्ण काम भनेको खानेपानीको काम गऱ्यौँ। अहिले पनि 3 योजनाहरू चलिरहेको अवस्था छ। आइतबारे खानेपानी योजना सम्पन्न भयो अरू 2 ठुला ठुला खानेपानी योजनाहरूको काम भइराखेको छ। घर निर्माणको काम पनि रामेछाप जिल्लामा सबैभन्दा राम्रो र चाँडो भएको छ। डकर्मी सिकर्मी तालिम दिउँ त्यो तालिम लिएपछि आफ्नो घर बनाए त्यसपछि आलो पालो गरेर पल्लो घर ओल्लो घर त्यो गाउँका मान्छेहरू घर बनाउन सबैजना लागिरहे त्यो कारणले गर्दाखेरि पनि त्यहाँ अहिले पुनर्निर्माणकोले राम्रो गति लिएको अवस्था छ। विशेष गरी त्यहाँ कहिले कसैले पनि कुनै पनि संस्था नपुगेको ठाउँमा पनि अहिले रेडक्रस पुगेर त्यहाँ आय आर्जनसँग सम्बन्धित बाख्रा पालनको तालिम बाख्राका खोर वितरण तरकारी खेतीको बिउ वितरण जेटिएको उपलब्धता त्यसपछि खानेपानीको कार्यक्रम सञ्चालन यो कामहरू भइरहेको अवस्था देख्दाखेरि नजिकै रहेका अर्को गाविसका अर्को वडाका अनि अर्कै जिल्लाका त्यहाँका मान्छेहरू चाहिँ लोभिने स्थिति बनेको अवस्था छ। 2072 वैशाखमा आएको भूकम्प पश्चात भूकम्प प्रभावितको जीवनलाई सहज बनाउनका लागि अपरेसनका रूपमा सञ्चालनमा आएको नेपाल रेडक्रस सोसाइटीको भूकम्प प्रतिकारीय कार्यक्रम 3 सोसाइटीको नियमित कार्यक्रमसँग मर्ज हुने भएको छ। यो अपरेसन सरकारले तोकेका अति प्रभावित 14 जिल्लाका भूकम्प प्रभावितका लागि कार्य गर्ने गरी सोसाइटीको कार्य समितिले विशेष निर्णय गरी सञ्चालनमा ल्याएको थियो। यो अपरेसन रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घ विभिन्न देशका नेसनल सोसाइटीको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन भएको हो। लक्ष्य बमोजिम नै लगभग 85% काम सकेपछि बाँकी 15% काम रेडक्रसको अन्य नियमित कार्यक्रमसँगै गर्ने गरी मर्ज हुने भएको हो। प्रस्तुत थियो नेपाल रेडक्रस सोसाइटीले आयोजना गरेको भूकम्प प्रतिकारको समीक्षा कार्यक्रम सम्बन्धी तयार पारिएको रिपोर्ट। यो बर्खा सुरु भयो कि माइत बा आमाको अवस्था सम्झेर रात दिन पिरलो बन्या पहिलो खाने ठाउँमा घर बनाउनु हुँदैन भनेर मैले भनेकै हो। अब तेर पुछारे लाउँदैनन् त के हार्ने जतिखेर डराएर हुन्छ ठुला नदी कुलो कुलेसोको किनारमा घर बनाउनु हुँदैन घर वरपर रुख रोप्नु पर्छ भल राम्ररी काट्नु पर्छ भन्ने सबैले बुझ्नु पर्छ के सुन्ताली अन्त घर बनाउनलाई जग्गा पनि त हुनु पर्यो नि अब चाहिँ कसरी सावधानी अपनाउने अनि सुरक्षित हुने भनेर सिकाउनु पर्यो के दुर्मु अब के भने नि सुन्ताली ससुरा बालाई गाउँभरिका सबै मान्छेलाई भेला गरेर आफ्नो समुदायमा बाढी आउने सङ्केत थाहा पाउन पूर्व सूचना प्रणालीको विकास गर्ने र सोही अनुसार बेला बेलामा कृत्रिम घटनाको अभ्यास गर्नुपर्छ भनेर सिकाउनु पर्यो क्या त्यति मात्रै नभएर बाढी आएको समयमा उद्धार गर्नलाई ज्याकेट डुङ्गा डोरीको जो गरी सहजै उपलब्ध हुने ठाउँमा अहिलेदेखि नै राख्नुपर्छ पनि भन्नु पर्यो क्या अनि यो बाढी आउने सङ्केत थाहा पाउने बित्तिकै सुरक्षित अग्लो स्थानमा जानुपर्छ बाढीको पानी पिउनु हुँदैन हेर सुन्ताली बाढी आइरहेको नदी खोला खोल्छा तर्न खोज्नु हुँदैन अरू कुरा थाहा पाउन चाहिँ एफएम रेडियो सुनिरहनु पर्छ सुन्छ
खोली हालौँ त त्यो रेडियो धर्मु हो र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ प्राथमिक उपचार गर्न सक्छु होइन भाइ तिमीले पनि गर्छौ हो दिदी जति बिरामी आत्यो उति नै छिटो बिस सर्छ सर्पले टोकेको ठाउँ वरिपरि पट्टी बाँध्न सकिन्छ तर कसिनै गरी कपडा वा डोरी बाँध्नुहुन्न टोकेको अङ्ग हल्लाउनुहुन्न जति सक्यो चाँडो अस्पताल पुर्याउनु पर्छ ल लिएर जाउँ अस्पताल अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको शाकाहारी कि मांसाहारी हिजो आज बहसको विषय हो पछिल्लो समय आफू शाकाहारी भएका कारण स्वस्थ बनेको धेरै मानिसको भनाइ सुनिन्छ सिन्धुलीका अशोक श्रेष्ठको पनि भनाइ यस्तै छ सुनौ उहाँको विचार विशेष गरी मेरो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो स्वास्थ्य चाहिँ वास्तवमा हाम्रै हातमा रहेछ भन्ने कुरा व्यक्तिगत मेरो जीवनमा लागू गरेको छु मैले म करिब 5 वर्षदेखि माछा मासु पनि खान्न जाँड रक्सी पनि खान्न पान सुपारी खैनी केही पनि खान्न र सँगसँगै नियमित रूपमा म बिहान व्यायाम गर्छु स्वस्थकर खानेकुराहरू खाने भेजिटेरियन खानेकुराहरू खाने जसको कारणले गर्दाखेरि मान्छे स्वस्थ रहने कुराहरू हुँदो रहेछ भन्ने कुरा जब मैले ज्ञान पाएँ त्यो मैले पाएको ज्ञानदेखि चाहिँ मैले अहिले करिब 5 वर्षदेखि यी सबै कुराहरू अवलम्बन गर्दै आइरहेको छु अब ठ्याक्कै भन्नुपर्दाखेरि म 5 वर्षदेखि मैले औषधिको नाममा एउटा सिटामोल पनि खाएको छुइनँ भनेपछि मेरो स्वास्थ्य चाहिँ त्यो अवस्थामा छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई म सन्देश दिन चाहन्छु विशेष गरी चाहिँ हामीले आफ्नो आनी बानी आफ्नो व्यवहार होइन आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्यलाई अत्यन्त खुला हृदयले काम गर्ने बानीको विकास गर्न सकियो भने चाहिँ हामी स्वस्थ रहन्छौँ श्रेष्ठले भन्नुभए जस्तै स्वस्थ बन्नका लागि हामीले हाम्रो आनी बानीमा परिवर्तन ल्याउन सक्नुपर्दछ त्यसैले समयमै आफ्नो स्वास्थ्यका बारेमा विचार पुर्याउँ किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ अब सुनौ रेडियो नाटक कथामाला बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ प्रस्तुत छ नाटक कथामाला नमस्ते है सबैलाई म माला बिर्सिनु भयो पहिला गाईको दुध बेच्थेँ भूकम्पपछि तालिम लिएर अहिले डगर्मीको काममा खटिन्छु देखेका भेटेका कथा पनि सुनाउँछु आज हाम्रै गाउँको कथा पस्किँदैछु बद्री भाइको आफ्नै दाई केदारसँग उनको झगडा परिरहन्थ्यो होइन बाख्रोलाई साँधैमा भान्नुपर्छ डाम्लो तन्काएर मेरो बारीको साग खाइदियो अरे किनै पो खायो होला र ए अझै एक त अंश लाउँदा मेरो साथ बाङ्गो बनाएर मिच्यो के भन्छ अच्छा हुँदा हुँदा बाख्रो पनि मेरैतिर उल्ले ल हेर फेरि के को हो यस्तो रिस ब्याङ्कमा दोस्रो किस्त आइसक्यो खुरक्क घर नसकेर झगडा गरेर बस्नु भएको छ ए किस्त आयो आइसक्यो नि मैले तपाईँ दाजुभाइको काम एकैपटक सुरु गरेको डिपिसी सकिहाल्यो पैसो आइपुग्यो कामदारको चाँजो माझो मिलाएर गाह्रो लाउन सुरु गर्नु पर्ला भन्न आएको गर्न त परिहाल्यो नि माला दिदी अनि दाई अब आइन्दा साथमा बाख्रो नबाँधिस् नि रिस त छाड्देऊ भाइ हो सानैदेखि यस्तै टिमुर्किया छ अनि अर्को दिन दाई ए दाई ए दाई के भयो नखोल्नु भने ए आइज भित्र बस मलाई भन्दा पहिला आफ्नो घरको भल पानी आफ्नै घरतिर बस्न लगाऊ मेरो आँगनतिर किन कटाउँछ तिमी ए बाबा पानी जहिले नि ओह्रालोतिर त जान्छ नि हो त्यही थाहा भएर त मलाई मुनतिरको अंश पार्यो नि अब यता घरको भल पानी यतै मिलाउनु नत्र म सहेर बस्दिन नि भन्दा छु दिक्क भएपछि केदार दाईले नि एउटा उपाय सोचे ठुलो लामो प्लास्टिक किनेर ल्याए अनि घरबाट अलि पर पोखरी आकारको ठुलो खाल्डो खन्न थाले अनि मेरो साँधैमा टाँसेर खाल्डो चाहिँ किन खन्यो हेत्तेरी भल पानी कटाउन हो के होला होला यसै त साँध मिला छैन
झन खनेर फेरि बिझ्न खोजेको? ए भगवान्, मलाई अरू कुरा थाहा छैन, यो खाल्टो खुरुक्क पुरा, नत्र मै पुर्दी जुनी फेरि। हेर यसलाई, बद्रीले खाल्डो भने पुरेनन्। खाल्डोमा प्लास्टिक राखेकाले बर्खामा पानी मजाले जम्मा भयो। त्यसपछि म बद्री कहाँ पुगेर कामको कुरा गरे। माला दिदी, अब पानी छैन कसरी सुरु गर्ने? उहाँ दाइले उहिले प्लास्टिक पोखरी बनाए, पोखरीमा बच्चा बच्ची पर्लान् भनेर मजाले बारपुर पनि गरे रहेछ। खुब बाठा नि, मलाई नभने खुसु खुसु एक्लै गरे। अहिले आफूसँग पानी किनेरै घर बनाउने पैसा पनि छैन। भनेको मान्छौ भने दाइसँग पानी माग, मजाले पुग्छ क्या। मरि गए माग्दिन, किन सुक्ने म? घर समयमै बनाउने हो भने भनिहाल, नभए पाटापाटी त मजाको भएछन् है दाइ। अँ भएछन्, केही काम थियो कि? के भन्ने त्यो फ्याट्ट भन् न, यो पानीको खाल्डो पुर्नु पर्व भन्न आएको म त। फेरि खाल्डोको कुरा? अनि नपुर्ने के गर्ने त अनि? फेरि झगडा सुरु भयो। यो झगडा कहिल्यै सकिँदैन। भोलिदेखि काम गर्ने टोली आउँदैछन्, पानी यहीँ मात्र छ, काम पनि यतैमा त सुरु गर्ने होला नि केदार दाई। के भने माला बहिनी, घर त दुबईको सँगै सुरु गरेको, सँगै सक्नु परेन र? हो त, पोखरीमा पानी दुबईलाई पुग्ने गरी जम्मा पारेको छ, जे भए पनि आफ्नै भाइ हो। ए, सँगै घर सुरु गर्ने? अब गर्न पऱ्यो नि दाइले भनेपछि त, तर भन्दा छु प्लास्टिक पोखरी चाहिँ मै पुर्ने हो। घरको काम सकिएपछि प्लास्टिक झिकेर तैँले नै पुर्लास्, प्लास्टिक झिकेन भने भोलि यहाँ खेती राम्रो हुँदैन। ल ल, झिकेरै पुरुला, तर भन्दैछु मै पुर्छु नि है। ल हेर न कुरा त भाइ, यो यस्तै छ। केदार दाइले झै तपाईँले पनि बर्खामै प्लास्टिक पोखरी बनाएर पानी जम्मा पार्नुभयो भने भोलि घर बनाउँदा पानीको समस्याबाट बच्न सकिन्छ नि। आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्, नमस्ते। अब प्रस्तुत छ रेडक्रस समाचार। नेपाल रेडक्रस सोसाइटीले प्राथमिक उपचार निर्देशिका परिमार्जन गरेको छ। साथै राष्ट्रिय प्रादेशिक र जिल्ला स्तरीय प्रशिक्षक तथा प्राथमिक उपचार स्वयंसेवकहरूलाई परिमार्जित प्राथमिक उपचारको शिप र निर्देशिकाको बारेमा अभिमुखीकरण गरेको छ। परिमार्जित स्वरूपमा आएको तथ्यमा आधारित प्राथमिक उपचार तालिमको सम्पूर्ण विषयवस्तुलाई अध्यावधिक गरी परिमार्जित प्राथमिक उपचार तालिम सञ्चालनको प्रक्रियाका बारेमा जानकारी दिने उद्देश्यले साउनको 7 र 8 गते बाँकेको नेपालगञ्जमा कार्यशाला सम्पन्न भएको हो। कार्यशालामा प्रदेश 4, 5, 6 र 7 का गरी 33 जिल्लाका 60 जना अगुवा प्राथमिक उपचारकको सहभागिता रहेको थियो। अगुवा प्राथमिक उपचारकहरूले आफ्ना जिल्लामा रहेका अन्य प्राथमिक उपचारकहरूलाई परिमार्जित विषयमा जानकारी गराउनेछन्। कार्यशालामा नेपाल रेडको सोसाइटीका अध्यक्ष सञ्जीव थापाले स्थापना कालदेखि नै प्राथमिक उपचार सेवा सञ्चालन गर्दै आएको, नेपाल रेडकसले विश्व परिवेशमा चिकित्सा विज्ञानमा आएको परिवर्तनसँगै नेपाल रेडको सोसाइटीको प्राथमिक उपचार सम्बन्धी पाठ्यक्रमलाई अध्यावधिक गरी कार्यान्वयन गर्दै लगेको बताउनुभयो। नेपाल रेडको सोसाइटीको केन्द्रीय स्वास्थ्य सेवा समितिका सभापति उत्तम जोशीको सभापतित्वमा सम्पन्न कार्यशालाको समापन सत्रमा उपाध्यक्ष अजित कुमार शर्मा, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, उपमहामन्त्री हरि नेउपाने, केन्द्रीय सदस्य मनोज थापा, विष्णुराज नेपाल, सनत कार्की, कार्यवाहक कार्यकारी निर्देशक इन्द्रबहादुर केसी र स्वास्थ्य सेवा विभागका प्रमुख मोना अरियालको उपस्थिति रहेको थियो। प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस कहिले मनाइन्छ भनेर। यो प्रश्नको सही जवाफ हो 14 जुलाई। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नेहरूमध्ये हामीले गोला प्रसादद्वारा 1 विजेता छनौट गरेका छौँ र उहाँ हुनुहुन्छ जापाका मनिष दाहाल। मनिषजी, तपाईँलाई धेरै बधाई। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपालमा नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवा सञ्चालन गरिरहेको छ, तपाईँलाई थाहा छ रक्त सञ्चार सेवा दिवस कहिले मनाइन्छ? तपाईँसँग यस प्रश्नको जवाब छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला, नेपालमा नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवा सञ्चालन गरिरहेको छ,
तपाईलाई थाहा छ रक्त सञ्चार सेवा दिवस कहिले मनाइन्छ? यो प्रश्नको जवाब पठाउनु हुनेहरूमध्ये हामी गोला प्रसादद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाब आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाब लेखेर 34343 पठाउनुहोस्। तपाईँले जवाब मात्र होइन तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँलाई लागेका कुरा नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाब र हाम्रो प्रश्नमा तपाईँको जवाबसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।